₹100 को आइपिओ त धेरै एप्लाई गरियो। अब एउटा यस्तो आइपिओ आउँदैछ जुन एप्लाई गर्न ₹41,040 चाहिनेछ। यो कम्पनी हो रिलायन्स स्पिनिङ मिल। अब 1000 मा आइपिओ एप्लाई गर्न बानी परेको यत्रो पैसा हालेर आइपिओ एप्लाई गर्ने कि नगर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ होला हैन? सो आज म कुरा गर्नेछु कि कम्पनीले किन यति महँगोमा आइपिओ निकाल्न लागेको होला, अनि यति धेरै पैसा लगानी गरेर यो कम्पनीको आइपिओ एप्लाई गर्नु ठिक कि बेठिक हो त? त्यसैले आजको भिडियो तपाईको लागि। भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अब पहिले कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको। रिलायन्स स्पिनिङ मिल्स लिमिटेड गोल्यान ग्रुपको अभिन्न अङ्गको रूपमा 2054 सालमा सुरु भएको एउटा नेपालको सबैभन्दा ठुलो टेक्सटाइल म्यानुफ्याक्चरर मध्ये एक हो। कम्पनीले कटन, पोलिस्टर, भिस्कस, एक्रिलिक र ब्लेन्डेड टेक्सचर यार्न उत्पादन गर्दै नेपालका मात्र होइन, भारत, टर्की लगायत विश्वका विभिन्न देशहरूमा निर्यात मार्फत आफ्नो इन्टरनेसनल प्रेजेन्स बनाएको छ। करिब 4000 कर्मचारी भएको मध्ये 1300 महिला समावेश भएको यस कम्पनीले वर्कप्लेस इन्क्लुजनलाई महत्त्व दिँदै ल्याक्टेसन रुम, डे केयर तथा 12 कक्षासम्मको शिक्षा स्वास्थ्य व्यवस्था जस्ता इम्प्लोइ फ्रेन्डली फेसिलिटीहरू पनि उपलब्ध गराएको छ। वार्षिक करिब $5 मिलियन बराबरको निर्यात सम्भावना राखेको रिलायन्सलाई उद्योग र निर्यात क्षेत्रको योगदानका लागि नेपाल सरकारले नेतृत्वकर्ता अक्षय गोल्यानलाई CIP सम्मान प्रदान गरिसकेको छ। आधुनिक यान प्रोडक्सन टेक्नोलोजी, सोशल रेस्पोन्सिबिलिटी ड्रिभन कल्चर र स्टेबल इन्डस्ट्रियल लिडरसिपको कारण रिलायन्स स्पिनिङ मिल्स आजको दिनमा नेपाल टेक्सटाइल मार्केट मात्र होइन, एक्सपोर्ट बेस्ड इन्डस्ट्रियल सक्सेसको बलियो उदाहरणको रूपमा स्थापित छ। रिलायन्सले 1 वर्ष अघि नै प्रतियोगिता ₹820.80 का दरले सर्वसाधारणलाई आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेको थियो। तर सङ्घीय सांसदको सार्वजनिक लेखा समितिले रिलायन्सको वित्तीय विवरण र आइपिओ निष्कासन बारे केही जवाफ माग गरेपछि बोर्ड सञ्चालक समितिले आइपिओ निष्कासन कार्य स्थगित गर्ने निर्णय गरेको थियो। तर 2082 मङ्सिर 16 मा नेपाल धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डले मङ्गलबार निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटललाई पत्र लेख्दै सम्मानित उच्च अदालत पाटनको परमादेश अनुसार रिलायन्स स्पिनिङ मिल लिमिटेडको साधारण सेयरको निष्कासन कार्य अघि बढाउन भनेको थियो। अब कम्पनी कस्तो भन्ने कुरा बुझ्नुभन्दा पहिले चाहिँ बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन भनेको के हो त्यो जान्न एकदमै जरुरी छ। बुक बिल्डिङ मेथड के हो र किन लागू गरियो? नेपालमा आइपिओ जारी गर्न पहिले फिक्स प्राइस आइपिओ प्रणाली मात्र थियो, जहाँ सेयरको अङ्कित मूल्य भनेको फेस भ्यालु प्रायहरू 100 मा नै सेयर बेचिन्थ्यो। तर यसले धेरै कम्पनीहरू, खास गरी ठुला र राम्रो प्रदर्शन गर्ने रियल सेक्टर कम्पनीहरूलाई आइपिओ दिन बाधा पुर्याएको थियो, किनकि उनीहरूको बजार मूल्य र अङ्कित मूल्यबीच ठुलो अन्तर हुन्थ्यो। यसै कारण 2020 सालमा बुक बिल्डिङ डिरेक्टिभ 2077 मा 7 ले बुक बिल्डिङ प्रणाली लागू गर्यो। बुक बिल्डिङमा के हुन्छ त? कुनै पनि कम्पनीले आइपिओ ल्याउन चाहन्छ भने फर्स्टमा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर भनेको QII जस्तै त्यसमा चाहिँ मर्चेन्ट ब्याङ्करहरू पर्न सके, म्युचुअल फन्ड स्किमहरू पर्न सके, अन्य वित्तीय संस्थाबाट चाहिँ बिड बोली मागिन्छ। QII आफूसँग रहेको पुँजी र विश्वासको आधारमा आफ्नो इच्छित सेयर मूल्य र किताको प्रस्ताव भनेको बिड दिन्छन्। कम्पनी र इस्यु म्यानेजरले ती इन्स्टिट्युसनल बिड अध्ययन गरी कट अफ प्राइस तय गर्छन् र सक्सेसफुल बिडर्सलाई यही मूल्यमा सेयर बाँडिदिन्छन्। त्यसपछि बाँकी सेयरहरू यदि बच्यो भने जेनरल पब्लिक या साधारण लगानीकर्तामाझ पुग्ने बनाइन्छ। उदाहरणको लागि यदि बेस प्राइस ₹500 छ भने लोअर लिमिट ₹400 र अप्पर लिमिट ₹600 हुन्छ। ₹400 र 600 को बीचमा लिमिट तय हुन्छ। त्यो लिमिटभित्र रहेर योग्य संस्थागत लगानीकर्ताले बिडिङमा सहभागिता जनाउँछन्। यसरी लोअर र अप्पर लिमिटकै सीमामा रहेर बिडिङमा आएका मूल्यमध्ये सबै प्रस्ताव गर्नेलाई प्राथमिकताका आधारमा बोल कबलको विधिबाट संस्थागत लगानीकर्तालाई छुट्याइएको सेयर किता बिक्री गरिन्छ। अनि यो विधिमा बोल कबलको अन्तिम मूल्यलाई कट अफ प्राइसका रूपमा लिइन्छ। कट अफ प्राइसको 10% छुट दिएर सर्वसाधारणको लागि सो धितोपत्रको मूल्य तोकिन्छ। भनेको आइपिओ को दाम चाहिँ 10% छुट दिएर तोकिने रहेछ कट अफ प्राइसमा। अब उदाहरणको रूपमा कट अफ प्राइस 600 छ भने
सर्वसाधारणको लागि 540 रुपैयाँमा मूल्य तोकिन्छ। त्यो मूल्य धितोपत्र बोर्डबाट स्वीकृत भएपछि सर्वसाधारणले आवेदन दिन पाउने मूल्य हुनेछ। त्यही मूल्यमा धितोपत्र खरिदका लागि सर्वसाधारणले अहिले आइपिओका लागि आवेदन दिएकै प्रक्रियाबाट खरिद आवेदन दिन सक्नेछन्। नेपालको नियमअनुसार चाहिँ यस प्रणाली अन्तर्गत अगाडि 5 आधारभूत शर्तहरू पुरा गर्नुपर्छ। यसरी निष्कासन गर्न चाहने कम्पनीले विगत 3 आर्थिक वर्षदेखि लगातार खुद नाफामा कम्पनीलाई सञ्चालन गरेको हुनुपर्छ। कम्पनीको साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितोपत्र जारी गर्ने निर्णय गरेको हुनुपर्छ। अनि कम्पनीको प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको हुनुपर्छ। कम्पनीले कम्तीमा औसत वा सोभन्दा माथिल्लो क्रेडिट रेटिङको ग्रेड प्राप्त गरेको अर्थात् कम्तीमा पनि BBB- वा सोभन्दा माथिको रेटिङ पाएको हुनुपर्छ। अब माथिको योग्यता पुगेको कम्पनीले बुक बिल्डिङ विधि मार्फत धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताबाट खरिद आशय मूल्य प्राप्त गरेको हुनुपर्छ। यदि यी शर्तहरू पुरा छैनन् भने त्यो कम्पनीले पुरानो फिक्स प्राइस आइपिओबाट जानुपर्ने हुन्छ, अर्थात् अङ्कित मूल्यहरू 100मा सेयर निष्कासन गर्नु पर्यो। अब यसरी बुक बिल्डिङ लागू गर्दा आइपिओको मूल्य निर्धारण बजार माग र संस्थागत भरोसा अनुसारमा हुने भयो, जसले गर्दा थ्योरिटिकल रूपमा सेयर मूल्यलाई निष्पक्ष यथार्थ बनाउने लक्ष्य पनि राख्छ। अब सेयर बाँडफाँडमा 40% सेयर क्युआइआईहरूका लागि छुट्याइन्छ अनि बाँकी रहेको 60% चाहिँ साधारण जनता पब्लिकका लागि छुट्याउनु पर्ने हुन्छ। अब योग्य संस्थागत लगानीकर्ताहरूलाई चाहिँ बाँडफाँड गरिसके पछाडि कट अफ मूल्यमा 10% छुट दिई सर्वसाधारण लगानीकर्ताहरूका लागि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने कार्य गरिन्छ। अब बुक बिल्डिङ विधिबाट निष्कासन भएको सेयरमा आवेदन दिँदा सर्वसाधारणले न्यूनतम 50 किता सेयरको लागि चाहिँ आवेदन दिनै पर्छ भने बाँडफाँड गर्दा समेत प्रति आवेदक 50 किता हुने गरी सेयर बाँडफाँड गर्ने व्यवस्था मिलाउनु पर्छ। अब बुक बिल्डिङ विधिको फाइदा र सम्भावित केही चुनौती अथवा यसका केही कमजोरीहरू पनि छन्। पहिले चाहिँ सरसर्ती फाइदाहरूलाई हेरिहालौँ न त। धेरै राम्रो र स्थिर वित्तीय प्रदर्शन गर्ने कम्पनीहरूलाई मात्र आइपिओ दिन प्रेरित गर्ने, किनकि 3 वर्ष नाफा, नेटवर्थ, क्रेडिट रेटिङ आदि जस्ता आधारभूत योग्यता चाहिन्छ। यसले बजारमा चर्चित तर कमजोर कम्पनीहरूको प्रवेशलाई कम गर्छ। भनेको रियल जुन कम्पनीले व्यापार गरिरहेछ त्यही कम्पनीको भ्यालु मात्र एकदमै हाई हुने भयो, जुन पार्टी कम्पनीको भ्यालु भने यहाँ हाई नहुने भयो। अब बजार र माग अनुसार आइपिओ मूल्य तय हुने, जसले कम्पनी र लगानीकर्ता दुवैलाई लाभ मिल्ने सम्भावना बढाउँछ। अनि संस्थागत लगानीकर्ताहरूले सहभागी भएर मूल्य र कम्पनीको क्रेडिबल भ्यालुएसन तय गर्ने भएकाले राम्रो कोअपरेट गभर्नेन्स र वित्तीय डिसिप्लिनको सम्भावना पनि हुन्छ है त। अर्को छ आइपिओमा धेरै संस्थागत र साधारण लगानीकर्ता दुवैलाई अवसर, जसले सेयर बिक्री र बाँडफाँड दुवैमा इक्विटी ब्यालेन्सिङ गर्न पनि मद्दत गर्छ। अब यी त भए फाइदा सँगसँगै केही प्रमुख चुनौतीहरू पनि छन्। ती भनेको यदि कम्पनीले वित्तीय विवरण भनेको त्यसको फाइनेन्सियल रिपोर्ट ओभर भ्यालुड देखाएको खण्डमा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर र इस्यु म्यानेजरद्वारा भ्यालुएसन गलत भयो भने आइपिओको मूल्य चाहिँ अतिशय महँगो हुन सक्छ। त्यसपछि जेनरल पब्लिकका लागि आइपिओ सजिलो चाहिँ हुँदैन, किनभने वितरण अलटमेन्ट पछि लिस्टिङ मूल्य बजारमा गिरावट आउन पनि सक्छ, किनकि इनिसियल प्रिमियम धेरै भए सेयरको रियल डिमान्ड नहुन पनि सक्छ। अब संस्थागत लगानीकर्ता क्युआइआईहरूको भाग ठुलो भएकाले गर्दा सामान्य साना लगानीकर्ताको रोकावट वा असन्तुष्टि हुन सक्छ। अनि यदि कम्पनीको फन्डामेन्टल्स कमजोर भयो, नाफा घट्यो, लागत बढ्यो अथवा उद्योगको स्थिति बिग्रियो, या आइपिओ मूल्य र बजार मूल्यबीच ठुलो भिन्नता हुन सक्छ। अब समग्रमा बुक बिल्डिङ विधि सकारात्मक हो, तर आइपिओ दिने कम्पनी र इस्यु म्यानेजरको भरोसा, पारदर्शिता र सही भ्यालुएसनको आधारमा मात्र यदि काम गरियो भने यसको फाइदा देखिनेछ। अब रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको हालको आइपिओ बुक बिल्डिङ। रिलायन्स स्पिनिङ मिल लिमिटेड गोल्यान्ड ग्रुपको अभिन्न अङ्गको रूपमा 2054 सालमा सुरु भएको कम्पनी, नेपालकै सबैभन्दा ठुलो टेक्सटाइल म्यानुफ्याक्चरर मध्ये एक। अब यो कम्पनीले सार्वजनिक सेयर निष्कासन भनेको आइपिओ मार्फत उठाएको कुल रकमलाई विशेष रूपमा कम्पनीको उत्पादन क्षमता विस्तार, परियोजना विस्तार तथा नयाँ पूर्वाधार निर्माणमा लगानी गर्ने योजना बनाएको चाहिँ आशयपत्रमा देखिन्छ। कम्पनीको प्रबन्धपत्र तथा नियमनका अनुसार निष्कासनबाट प्राप्त भएको कुल रकम उद्योगको उत्पादन विविधीकरण,
र क्षमता वृद्धि गर्ने उद्देश्यले प्रयोग गरिने देखिन्छ। पहिलो चरणमा कटन यान र पोलिस्टर कटन यानको उत्पादन क्षमता बढाउन अत्याधुनिक मेसिनरी र उपकरणहरू खरिद गर्न सबैभन्दा ठुलो रकम अर्थात् करिब 1,96,00,00,000 खर्च गरिनेछ। यसले कम्पनीलाई भविष्यमा बढी उत्पादन गर्न, लागत घटाउन र बजार प्रतिस्पर्धा मजबुत बनाउन चाहिँ मद्दत पुर्याउने अपेक्षा गरिएको छ। त्यसपछि परियोजना विस्तारका लागि आवश्यक पर्ने जग्गा खरिदमा करिब 11 करोड रुपैयाँ छुट्याइएको छ। अनि खरिद गरिसकेको जग्गामा भवन, सेड, गोदाम तथा अन्य पूर्वाधार निर्माणका लागि करिब 37 करोड 78 लाख बराबरको रकम छुट्याइएको छ। यसरी कुल जम्मा 1,66 करोड 59 लाख बराबरको रकम कम्पनीले चरणबद्ध रूपमा आफ्नो विस्तार र आधुनिकीकरणमा प्रयोग गर्नेछ। त्यस्तै 5 वर्षको फाइनेन्सियल रिपोर्ट हेर्ने हो भने वित्तीय सूचकहरूले यसलाई स्थिर र विस्तारोन्मुख कम्पनीको रूपमा देखाउँछन्। कम्पनीको सेयर पुँजी 5 वर्षदेखि 1.7 अर्बमै स्थिर छ, तर रिजर्भ र अन्य इक्विटी निरन्तर बढ्दै गएर 5 वर्षमा 36 करोडबाट 54 करोडभन्दा माथि पनि पुगेको छ। यद्यपि 2082 मा केही गिरावट देखिन्छ। अब कुल इक्विटी पनि 5.4 अर्बबाट 7.5 अर्बसम्म पुगेको छ, जसले कम्पनीको वित्तीय स्वास्थ्य सुदृढ हुँदै गएको सङ्केत गर्छ। अब दायित्व हेर्दा औसत करिब 7 देखि 8 अर्बको दायित्व कायम रहेको देखिन्छ, जुन औद्योगिक कम्पनीको हिसाबले सन्तुलित नै मानिन्छ यसलाई। अब कम्पनीको कुल सम्पत्ति भने वर्षैभरि वृद्धि हुँदै 13.8 अर्बबाट 14.8 अर्बसम्म पुगेको देखिन्छ, जसले विस्तार योजना सफल रूपमा अघि बढिरहेको सङ्केत पनि दिन्छ। अनि बिक्रीका तथ्याङ्क हेर्दा कम्पनीले वार्षिक करिब 9 देखि 10 अर्ब बराबरको कारोबार गरिरहेको छ। अनि नाफातर्फ हेर्दा 2080 सालमा कम्पनीले 92 करोड जति कमाएर अत्यन्तै उच्च नाफा कमाएको देखिन्छ, तर अन्य वर्षहरूमा नाफा मध्यम स्तरमै कायम रहेको चाहिँ देखिन्छ। अब इपिएसका हिसाबले पनि 2080 मा 54 रुपैयाँ जति पुगेको, तर 2081 मा 2.95 मा झरेको र 2082 मा फेरि 27.9 मा पुगेको छ। औसत अर्निङ प्राइस पर सेयर 21.7 हुँदा कम्पनी मध्यम उच्च स्तरको कमाइ गर्ने कम्पनीको समूहमा पर्छ। आरओई पनि 14.46% सम्म पुगेको वर्ष छ भने औसत 9 देखि 10% को दायरामा स्थिर देखिन्छ। डेट टु इक्विटी रेसियो भनेको 1 भन्दा तल झरेकोले कम्पनीले दायित्व घटाउँदै इक्विटी बढाइरहेको देखिन्छ, जुन धेरै सकारात्मक पक्ष हो। आरओए करिब 3% को औसतमा रहँदा कम्पनीले आफ्नो सम्पत्ति मध्यम रूपमा प्रयोग गरिरहेको देखिन्छ। समग्रमा हेर्दा कम्पनी विस्तार, आधुनिकीकरण र दीर्घकालीन वृद्धि रणनीतिमा लागेको स्पष्ट देखिन्छ। नाफा र इपिएसमा वर्ष उत्तर चढाव देखिए पनि सम्पत्ति वृद्धि, दायित्व नियन्त्रण, बुक भ्यालु, आरओई, डेट रेसियो जस्ता प्रमुख सङ्केतहरू चाहिँ एकदमै सकारात्मक देखिन्छ रिपोर्ट अनुसार चाहिँ है। अब मेरो विश्लेषण अनुसार चाहिँ यदि म कुनै राम्रै लगानीकर्ता हो भने चाहिँ तलका कुराहरूलाई चाहिँ ध्यान दिन्थे। पहिलो भनेको आइपिओ प्राइस र भ्यालुएसनको रियलिस्टिक हो कि होइन त त्यो कुरालाई मूल्याङ्कन गर्ने, किनभने 820 प्लस रुपैयाँ प्रति सेयर एकदमै धेरै उच्च मूल्य हो। यस्तो मूल्य समर्थन गर्न अर्निङ प्राइस पर सेयर, फ्युचरको प्रोफिट प्रोजेक्सन, इन्डस्ट्रीको कन्डिसन बुझ्न एकदमै आवश्यक छ। अनि बुक बिल्डिङमा संस्थागत बोली, बिड्सको ट्र्याक र मोटिभ्स पनि बुझ्नुपर्छ। जस्तो क्युआइआईहरू किन हाई बिड दिए त, तिनको इतिहास, फन्ड साइज, होल्डिङ पिरियड, जुन लक इन टाइम हुन्छ र एक्जिट प्लान पनि हेर्नुपर्छ। अर्को भनेको इन्डस्ट्री वाइड जोखिम विश्लेषण, जस्तो टेक्सटाइल उत्पादन, यान डिमान्ड, विश्व बजारमा कटन पोलिस्टरको मूल्य उत्तर चढाव, अनि इम्पोर्ट एक्सपोर्टको पोलिसी, र मेटेरियल कस्ट आदि यी सबैले रिलायन्स स्पिनिङ मिलको भविष्यलाई निर्धारण पनि गर्छ। अर्को भनेको नियमन र कर्पोरेट गभर्नेन्सले चाहिँ प्रश्नहरू गरिराख्नु पर्यो। यदि आइपिओ जारी भएको भए अडिट ट्रायल, डेप्ट लायबिलिटिज कम्प्लायन्स, ट्रान्सपरेन्सी यी कुराहरूमा नियमित रूपमा निगरानी चाहिँ गर्नुपर्छ। त्यसैले यस कम्पनीको आइपिओमा लगानी गर्ने जोखिम र अवसर दुवै छ। मूल्य निकै आकर्षक देखिए पनि त्यसको पृष्ठभूमि र कम्पनीको वास्तविक क्षमतामा भरोसा गर्नु महत्त्वपूर्ण हुन्छ। अब ओभरअल कन्क्लुजनमा चाहिँ के भन्छु भने बुक बिल्डिङ विधिले ठुला राम्रो प्रदर्शन गर्ने कम्पनीहरूलाई आइपिओ दिने अवसर दिन्छ, जहाँ मूल्य निर्धारण बजार अनुरूप र इन्स्टिट्युसनल इन्ट्रेस्ट डिमान्ड अनुसार हुन्छ। नेपालमा यो विधि नयाँ हो, तर थ्योरिटिकल पर्सपेक्टिभ अनुसार निकै लाभदायक हुन सक्छ। तर जब उसै विधि मार्फत आइपिओ दिन गएको कम्पनी जस्तै रिलायन्स स्पिनिङ मिलमा विचार गर्दा लगानीकर्ता र
नियामक दुवैलाई पारदर्शिता, वास्तविक फाइनेन्सियल र इन्डस्ट्रियल रिस्क हेर्नुपर्ने हुन्छ। रिलायन्स स्पिनिङको आइपिओ प्रक्रिया लिगल विवाद, इन्स्टिट्युसनल बिड, हाई प्राइस बेन्ड र नेटवर्थ पर इपिएस विषयमा उठेका प्रश्नहरू सहित उदाहरण हो कि बुक बिल्डिङ विधि पर्याप्त छैन। त्यसमा सही एक्जिक्युसन र रेगुलेसन पनि चाहिन्छ। त्यसकारण जति अवसर देखिन्छ त्यति नै सावधानी पनि अपनाउनुपर्छ। आइपिओ चाहिँ अलिकति जोसमा उत्तेजनामा मात्र लगानी नगरी डेटा, कम्पनीको प्रोफाइल, इन्डस्ट्री आउटलुक र जोखिम राम्रोसँग हेरी मात्र निर्णय गर्नु उचित हुन्छ। त्यसैले यो सबै कुरा बुझिसके पछाडि रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्ने कि नभर्ने आफै विचार गर्नुहोस्। कतिसम्म मूल्य पुग्छ भनेर त प्रेडिक्ट गर्न सकिँदैन, होइन? ओभरअल आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई सेयर गर्नु होला। पाथ प्लानिङ, तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्।